श्रीपास महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव। बिरामी त राजा ज्ञानेन्द्र पनि हुँदा हुन्, उनकी वृद्ध आमाको स्वास्थ्य पनि त्यति राम्रो छ भन्ने सुनिन्न। तर तिनलाई उपचार गर्न विदेश नै जानुपर्छ भन्ने ज्ञान किन नआएको होला? त्यत्रो 200 वर्षभन्दा बढी शासन गरेको राज संस्थाका अन्तिम शासक ज्ञानेन्द्रको हल्ला गरिएको जस्तो विशाल सम्पत्ति पनि देखिएन। अन्य देशका राजधानीमा प्राय हरेक राजाका दर्जनौं दरबार हुन्छन्। 1-2 थान हेलिकप्टर र निजी प्राइभेट जङ्गलहरू पनि हुन्छन्। त्यही एउटा निर्मल निवास बाहेक काठमाडौँमा उल्लेखीय दरबारहरू पनि उनको नाममा रहेनछन्। त्यही निवास पनि पुरानो समयमा अलि धेरै जग्गामा बनेकोले ठूलो देखिएको होला। दरबार जस्तो छैन। नागरजुङमा पनि उनी बस्ने जम्मा 4 कोठाको घर छ रे। नारायण हिटी नै पनि के नै दरबार जस्तो थियो र? अलिकति जग्गा र पर्खाल न हो। आज सङ्ग्रहालय बनेको त्यो दरबार छिर्दा म अलि अचम्म मानेको थिएँ। कति मामुली बेडहरू, कति सामान्य सजावट। बरु राणाहरूले बनाएको महल भव्य र महँगो लाग्ने। उनले विदेशतिर अकुत सम्पत्ति जोडेको पनि देखिएन। हाम्रा प्रधानमन्त्रीले बालुवाटार छोड्दा पकाउने भाँडाकुँडा र कार्पेट पनि लैजान्छन्। उनी एउटा कारमा बिदा भएका थिए। भारत र चीनसँग हदैसम्म जोगिएको भए सायद राज संस्था पो बाँचिहाल्थ्यो कि त्यस्तो प्रयास पनि गरेको देखिएन।